बजारमा रहेका उपभोक्ताहरूको कुल माग र कुल पूर्ति समान भएको अवस्थामा वस्तु बजार सन्तुलनमा हुने अवस्था जसबाट हामी आइएस कर्वको निर्माण गर्दैछौँ। लेट्स गो। यसमा हामी ब्याज दर, लगानी, बचत र आम्दानीको माध्यमबाट आइएस कर्व निर्माण गर्दछौँ। सर्वप्रथम ब्याज दर आर राखौँ। ब्याज दर आर हुँदा लगानी ब्याज दरलाई आर वानले डिनोट गरौँ, आई वान इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट आई वान हुँदा बचत एस वान, बचत एस वान हुँदा हाम्रो आम्दानी वाई वान। अब आर वानबाट आएको रेखा र वाई वानबाट आएको रेखालाई जोडेर हामी आइएस कर्वको पोइन्ट ए पत्ता लगायो हामीले। अब हामी ब्याज दर घटाउँछौँ, ब्याज दर घटाएर आर टू बनाउँदा ब्याज दर घटाउने बित्तिकै हाम्रो लगानी बढ्दछ। लगानी बढ्ना साथ स्वत बचत बढ्दछ। बचत बढ्ना साथ हाम्रो आम्दानी पनि स्वत बढ्दछ। अब हामी आर टू र बढेको आम्दानीबाट आएको रेखालाई जोड्छौँ जसबाट हामीलाई पोइन्ट बी पत्ता लाग्छ। यो हाम्रो एस टू, यो आई टू, यो वाई टू। अब हाम्रो आइएस कर्व तयार भयो, सबैलाई जोड्छौँ हामी। थोरै भङ्गो भएछ हेर। मेला अब यो ब्लकहरूलाई नामाकरण गर्छौँ, एबिसिडी। हाम्रो ए ब्लक अन्तर्गत इन्भेस्टमेन्ट फङ्सन, इन्भेस्टमेन्ट फङ्सन जसमा
आई इक्वेस टू एफ आर हुन्छ। यो हाम्रो बजार सन्तुलनको अवस्था जहाँ इन्भेस्टमेन्ट र सेभिङ बराबर हुन्छ, आई इक्वेस टू एस हुन्छ। यो हाम्रो सेभिङ फङ्सन, जहाँ एस इक्वेस टू फङ्सन अफ वाई हुन्छ। यो हाम्रो आइएस कर्व। Yes, thank you.